यी तीनै गुणलाई जसले जित्दछ त्रिगुणलाई उल्लङ्घन गर्दछ अनि ऊ मुक्त भएर अमृतत्व प्राप्त गर्दछ। गुणातीत बन्नुपर्छ भन्ने विचारहरू आउँदा अर्जुनले प्रश्न गरे, भगवान कसरी गुणलाई अतिक्रमण गर्ने? गुणलाई अतिक्रमण गरेको, गुणलाई जितेको साधकको स्थिति कस्तो हुन्छ? गुणलाई गुणमा विजय प्राप्त गरेको त्यो साधकको रहनी, उसको आचार स्थितः प्रज्ञ जस्तै गुणातीतस्य का भाषा समाधिस्थस्य केशव। बुझ्यौ? त्यसको भाषा कस्तो हुन्छ? अस्तु, र त्यसमा भगवानले भन्नुभयो जसले प्रवृत्ति मोह र सम्प्रवृत्तिबाट जो व्यक्ति हल्लिँदैन, त्यसमा द्वेष राख्दैन, त्यो व्यक्तिले गुणलाई जित्यो भन्ने मान्नु, त्यस्तो हुन्छ भन्नेसम्म 14 अध्याय श्लोक संख्या 22 सम्म हामीले विचार गर्यौं हो। 23 देखि हामीले हेरौं। उदासीनवदासीनो गुणरियो न विचाल्यते गुणा वर्तन्त इत्येव योऽवतिष्ठति नेङ्गते समदुःखसुखस्वस्थः समलोष्टाश्मकाञ्चनः तुल्यप्रिया प्रियो धीरः तुल्यनिन्दात्मसंस्तुतिः मानापमानयोस्तुल्यः तुल्यो मित्रारिपक्षयोः सर्वारम्भपरित्यागी गुणातीतः स उच्यते। यह साधकः उदासीनवत् तिष्ठन्, उदासीन जस्तो, उदासीन को अर्थ तटस्थ। तटस्थ तटस्थ भनेको कस्तो? सुख तटमा बसेर रमिता मात्रै हेरेको, नबगेको। तटस्थको अर्थ के हो? नदीमा गयो भने भिज्छ, ऊ तटमा छ, नदीमा बाढी आउँछ, ढुङ्गा बगाउँछ, मुढा बगाउँछ, के बगाउँछ, ऊ हेर्छ मात्रै। ऊ के गर्छ? तटमा उभिएकोले हेर्छ मात्रै नि त। जलमे नए कोरे रहिए भनेको चाहिँ नदीमै पस्दा पनि भिज्नु भएन भने त्यो चाहिँ कर्मयोग हो। संसार कर्महरू पनि गरो तर कर्मको लेप लाग्नु भएन। भगवत अर्पण गरेर गरेको चाहिँ त्यो कर्मयोग हो। जलमे नए कोरे रहे। उदासीनवत तटस्थवत, केवल द्रष्टाको रूपमा मात्रै रहेर होसमा थाहा पाएर गुणले मलाई आक्रमण गर्दैछ देखिहाल्छ। गुणले त गरिरहन्छ, सत्वमा आउँदैछ, रजो आउँदैछ, तमो आउँदैछ र म तमो प्रवृत्त हुँदै कर्म गर्दैछु अनि देखेर आफूले आफूलाई सावधान गर्ने। गुणातीतले के गर्दो रहेछ? गुणभित्र भएको म गुणै हो भन्छ, हामफालिहाल्छ, लडिरहेको हुन्छ, अघि दुर्घटनामा परिरहेको हुन्छ, थाहा नपाई। किनभने ऊ नै गुण हो। उसको व्यक्तित्व नै जब गुणमय हुन्छ तब विभिन्न विसङ्गतिहरू घटित हुँदा ऊ चाल पाउँदैन। तर जो गुणातीत छ उसले गुणहरूको गतिविधिलाई देख्छ। बुझ्यौ नि? सन्दीप जानेकोले त्यहाँ यसो हेर्दाखेरि उपेन्द्र देख्दा उप-इन्द्र देख्छ नि त। तर आधगुणा नपढेकोले त उपेन्द्र देख्दैन, उप-इन्द्र देख्दैन। देख्छ त? भने जस्तै
जसरी सन्धि जानेकोले जोडिएका शब्दहरूलाई अलग देख्छ, समास जानेकोहरूले व्युत्पत्ति गरेर फुकाल्न सक्छ, त्यस्तै प्रकारले गुणको बोध गरेको, गुणलाई अतिक्रमण गरेको जो साधक छ उसको जीवनमा गुणका विपरीत स्थितिहरू आउँदा पनि ऊ चाहिँ उदासीनवत के गर्छ, व्यवहार गर्छ। उदासीनवत आसीनः, कसरी? उदासीनवत उदासीन जस्तै, आसीनः तिष्ठन् गुणैः न विचाल्यते, गुणहरूद्वारा उसलाई केही गर्दैन, बगाइँदैन। उदासीन, तटस्थ, अलग, बेमतलब हो। त्यो खोलाको पुलको खम्बा जस्तो, पुलको खम्बालाई बगाउँदैन नि, जतिसुकै बाढी आओस् अर्थक बगिरहेको हुन्छ नि, तर ऊ त्यहीँ उभिरहेको हुन्छ। त्यो उदाहरण सम्झ हो। हिमाल जस्तो उभिरहन्छ। पुलको खम्बाको उदाहरण राख। पानी बढोस् घटोस्, बाढी आओस्, अनेक थोक बगाएर ल्याओस्, तर ऊ बग्दैन। बुझ्यौ? गुणमा नै रसिक भइगयो भने त्यो व्यक्ति बगिगयो। तर चाल पाउनु सबैभन्दा ठुलो कुरो के रहेछ सनातन धर्ममा? होश। होशमा आउनु पर्यो, थाहा पाउनु पर्यो। मानेर धर्म हुँदैन, जानेर धर्म हुन्छ। बिहान उठो, यसो ढोगोहरू तिलक लायो, यसरी धर्म हुँदैन। धर्मको लागि थाहा हुनुपर्छ कि म के गर्दैछु। बुझ्यौ नि? जान्नु धर्म हो, बोध धर्म हो। अहंकार दुःखमा छ। संसारमा सबै दुःखमा छन्। दुःखको कारण के हो? गुण। के हो? गुण हो। गुणलाई नै जीवात्माले म मानेको छ, अहम मानेको छ र सत्व रज तमको चक्रमा घुमिरहन्छ। त्यही म हुँ भन्ने मानिरहँदा जीव दुःखमा छ। जब गुणलाई उसले अतिक्रमण गर्छ, थाहा पाउँछ, गुणको घेराबन्दीबाट जब साधक निस्किन सक्छ, तटस्थ रहन सक्छ, मुक्त भयो। मुक्ति चाहिएको कसलाई हो? अहंकारलाई। मुक्तिको दशामा अहंकार नै रहँदैन, ज्ञाता नै रहँदैन, तटस्थ हुन्छ। स्पष्टम? उदासीनवत आसीनः गुणैः न विचाल्यते, गुणहरूद्वारा उसलाई विचलित गरिँदैन। त्यसरी अभ्यास गर्थे योगीहरू। बाटोमा देखिएका चिजबिजले उसलाई असर गर्दैनन्, छेउमा भएका वातावरणले असर गर्दैन। स्थिरबुद्धि असम्मूढः भक्तिमान मे प्रियो नरः। भगवानले भन्नुभयो नि अगाडि, अत्यन्त स्थिर बुद्धि हुन्छ उसको, गुणातीत साधकको। स्थिर बुद्धि नभई कसरी भक्ति हुन्छ त? अनन्यता हुँदै हुँदैन। अनन्य हुनको लागि, एक भक्त हुनको लागि गुणातीत भएकै हुनुपर्छ। म एक भक्त हुँ, म कृष्ण भक्त हुँ भन्छ, तर अनेकतिर मन गइरहेको छ। त्यो पाखण्डी हो। होइन नि, कृष्णदेखि बाहेक अरूको मैले कुरै गरेको छैन। मैले रामको, हनुमानको कुरै गरेको छैन। अनि विषयको कुरो गरिस् त हो। अन्य स्त्रीको पुरुषको कुरा गर्यो, मान सत्ताको कुरा गर्यो। अनन्य भनेको कृष्णदेखि बाहेक राम हनुमानको कुरा नगर्नु भनेको होइन। घरको पनि कुरा नगर्नु, व्यवहारको पनि कुरो नगर्नु, मान सत्ताको पनि कुरो नगर्नु, त्यो पनि त अन्य हो नि त।
मूर्ति बनाएर मूर्तिको नाम राखेर अनि त्यो मात्रै गर्दिन अनि म अनन्य भएँ भन्नु पाखण्ड हो। बुझ्यौ नि? गुणातीत नभई साधक अनन्य हुन सक्दैन। कृष्णभन्दा जो भिन्न अरू विषयमा प्रभावित भयो त्यो त अनन्य भक्ति भएन, पतिव्रता साधना मान भएन। अरू चीजद्वारा जब विचलित भइगयो कसरी अनन्य हो? अनन्यका लागि त न अन्य, सरल परिभाषा। कृष्णभन्दा भिन्न अर्को मलाई फलानु थोक चाहियो भन्ने कुरो दोस्रो मान्छे मात्रै होइन, देवताका नामको कुरो होइन। यो मन गएर जेमा टाँसिन्छ त्यो अन्य हो। कृष्णभन्दा भिन्न मन जेमा इन्गेज हुन्छ त्यो अन्य हो। जेसुकैमा तपाईको मन लागोस्, तपाई अरू दुनिया थोक कुदिरहँदा पनि आफूले आफूलाई अनन्यै मानिरहनुहुन्छ, पाखण्ड हो। अनि नाम लिने बेलामा चाहिँ म फलानु भगवान मात्रै मान्छु जग्छु, यस्तो अनन्य हुँदैन। बुझ्यौ नि? त्यो विसङ्गतिमा छ। र मनलाई त्रिगुणलाई जितेर जो साधक एक कृष्णमा उभिन्छ, मन मना भव मद्भक्तो मद्याजी, कृष्णमा मन लागेको, कृष्ण भक्त भएको, कृष्ण यज्ञ गर्ने मात्रै गुणातीत हुन सक्छ। त्यस्तो साधकले यह गुणाः वर्तन्ते इति एव अवतिष्ठति न इंगते। त्यसले के गर्दछ? यह गुणाः वर्तन्ते इति एव, यह जुन साधक गुणाः वर्तन्ते, गुणाः स्वकार्येषु एव वर्तन्ते, गुणले आफ्नो आफ्नो काम गर्दैछन् भन्ने मात्रै थाहा पाएर अवतिष्ठति, न तैः मम कोऽपि सम्बन्धः इति न प्रतिकर्तुम् इच्छति। गुणले आफ्नो आफ्नो काम गर्दैछन्, मेरो चाहिँ गुणसँग कोही सम्बन्ध छैन है भनेर त्यो साधक रहन्छ। गुणका कर्ममा पनि ऊ प्रवृत्त नहुनु भनेको त्यसरी बोधद्वारा। गुणै हुँ भनेर रुवाबासी गरौँ भने सक्छु, पशु भइगयो। तर गुणले आफ्नो आफ्नो काम गरिरहँदा पनि गुण आफ्नो काम गर्छन्, तर म यो होइन भन्ने विचारमा जो अत्यन्त सुदृढ भएको साधक छ, त्यो साधक चाहिँ के हुन्छ त? गुणलाई जित्न सक्दछ। न इंगते, त्योबाट प्रवृत्त हुँदैन भनेको। इंगते न चरति न इंगते, गुणकै पछि कुदिहाल्दैन। पर के लिन गएको अर्कै थोक गरिरहेको हुन्छ नि मान्छेले। त्यो गुणमै इंगतै भएको, गुणमै चरेको, चर्ने मान्छे भन्छ नि नेपालीमा, त्यो संस्कृतबाटै आएको। चर्ने भनेको चाहिँ विषयभन्दा भिन्न चिजमा कुद्ने। चर्ने बानी छ है तेरो, नचर है भनेको शास्त्रले। मन चर्न खोज्छ, मन के गर्छ? तमो प्रवृत्त रजो प्रवृत्त भएर चर्छ, लुकेर छिपेर चरिहाल्छ। तर साधकको मन चाहिँ गुणलाई साधकले नियन्त्रण गरेको हुनाले नचरति। ऊ भगवानमा स्थित भएकोले गर्दा नचरति भन्नुभयो। यो अवतिष्ठति नेङ्गते। अनि कस्तो हुन्छ भगवान? 24 नम्बरमा भगवानले भन्नुभयो, बुझ्यौ? उदासीनवत तटस्थ रहेर परबाट हेर्छ मात्रै, विचलित गर्दैन। कसरी? नदीको कोसीको पुल जस्तो, पुलको खम्बा जस्तो, पानी जतिसुकै थुप्रोस्
जेसुकै बगाएर ल्याओस् तर ऊ त्यहाँ उभिरहन्छ। सुख दुःख प्रलोभनहरू अनेक जेसुकै आउन् ऊ हल्लिँदैन हो। साना कुरामा मलाई यस्तो भयो ऊ कम्प्लेन गर्दैन साधकले। तमोगुणी व्यक्तिले कम्प्लेन गरेको गरे किचकिच गरेको गरे गर्छ। ऊ मौन हुन्छ साधक। अनेक कुरो भएन यस्तो गरिरहन्छ। यो तमो हो, यसलाई जित्नुपर्छ साधक। बुझ्यौ नि? विचलित हुन्छ, काम केही छैन, विचलित भएको भए जिम्मेवारी उत्तरदायित्व केही छैन, त्यसै रोकोरै हुन्छ। निकृष्ट जीव। सयौं जिम्मेवारी वहन गरेर पनि जो हाँसेर तटस्थ अघि बढ्छ। एउटा हात काटिरहेछ, एउटा हातै छैन, एक हातले पनि भिडिरहेछ राष्ट्रका लागि हो। यदि अम्लोमा यहाँ यसो च्यास भयो भने 15 दिन भात पकाउन बन्द भइगयो। बुझ्यौ नि? समर्पित साधकहरू कस्ता हुन्छन्? हात काट्यो, एक हातले लडिरहेछ, त्यस्ता हुन्छ योद्धाहरू हो। नागेशको पढ्दा पढ्दै यता कुम्लो यत्रो निक्लिसक्यो। कुम्लो निक्लेर ऊ डाक्टरकोमा गएन, भित्तो छेडेर कुम्लो हाल्ने ठाउँ बनाएर अनि परम लघु मञ्जुषा लेखिरहे। यस्तोमा कुम्लो रहेछ क्या उनको नागेशको नि। अनि कुम्लै भित्र हालेर बस्ने ठाउँ नै कुम्लो पस्ने बनाएर अनि फेरि अध्ययनमा शेखर आदि ग्रन्थ लेखिरह्यो। भट्टजी दीक्षितहरूलाई खण्डन गरेर नवीन वैयाकरणहरूलाई काबु हुने गरी ग्रन्थ उनले मल्लीनाथले सब्जी कस्तो छ, नुन छ कि छैन कहिल्यै चालै पाएनन्। जहिले मल्लीनाथलाई अलिकति एक थोपा निमको तेल हालिदिने गरेको थियो। गुरुको त्यस्तो विधान थियो। कतिको ध्यान दिएर पढ्दैछ। स्वाद चाल पाइसक्दा त त्यो छात्रै भएन। त्यसको ध्यान त शास्त्रमा छ, विद्यामा अनन्यै छैन हो। त्यस्ता हुन्छन् अनन्य भनेको, गुणातीतहरू भनेको। गुणै गुणमा बिचोक भएर रुवाबबासी गरेको छ। एकछिन विद्याभन्दा अन्य विषयमा बेसी चर्चा गरेको छ। विद्यार्थीको चर्चाको विषय के हुनुपर्छ? विद्यार्थी हो तर चर्चा छ अरू विषयमा बेसी हो। भक्त हो चर्चा गर्छ अरू विषयमा, निन्दामा धेर समय लाग्यो, देखावटीमा समय छ, अरू कुरामा फाल्तुमा समय छ। यो पाखण्ड हो। यसरी धर्मको विकास हुँदै छैन। सब धूर्तता मात्र हो। भगवान सजग गराउँदै हुनुहुन्छ। गुणको क्रिया गुणमा घटित हुँदैछ भनेर अलग्गिन सकेन जबसम्म तबसम्म त्यो व्यक्ति मुक्तिको भागी हुँदैन। त्यसले दुःखबाट तर्दैन। बुझ्यौ नि? केही हुनेवाला छैन। अन्य छ, अन्यमा ध्यान छ। सम दुःख सुख स्वस्थ। यो पढिसकेको श्लोक हो। समलोष्टाश्म काञ्चन तुल्य प्रिया प्रियो धीरः तुल्य निन्दात्म संस्तुतिः। कस्तो भयो त अब? जो न चरती, त्यो दोहोरिएकै कुराहरू आए 24 नम्बर श्लोकले। कस्तो भयो साधक? सम दुःख सुख विशेषण हुन्थे साधकको। कसको? यह भनेर जसलाई बताइँदैछ नि, यह कह योगी साधकः सः कीदृशः साधकः। त्यो गुणातीत कस्तो भन्दा सम दुःख सुख विशेषण।
बुझ्यौ? स्वस्थः समलोष्टाश्म काञ्चनः तुल्यप्रिया प्रियः धीरः तुल्यनिन्दात्मसंस्तुतिः। कस्तो? तुल्यनिन्दात्मसंस्तुतिः छौ। समदुःख सुखः दुःख र सुखमा जो समान, क्लेश र आनन्दमा जो समान, त्यस्तो छ गुणातीत साधक। यो सुनेकै कुरो छ। साधक सामान्य मनुष्य पाउनका लागि रात दिन छटपटाएको छ। केही पाउनु छ उसलाई संसारमा, प्रपञ्चमा, कसैले केही दियोस्, कसैले केही भनिदियोस्, इच्छा छ उसको ठुलो केही मिलोस्, मलाई मगन्तै भएर घुमिरहेछ हो, केही पाउने आशामा नि। केही नगुमोस् लुकाएको छ उसले, पट्टी बाँधेको छ, 1 रुपैयाँ निकाल्न सक्दैन। गोजीमा छ तर ऊ मरे निकाल्दैन, अर्कैले निकाले हुन्थ्यो भन्ने छ। यो क्लेश हो, दुःख हो। तर साधक सम दुःख सुख, दुःख परे पनि ठिक छ, सुख परे पनि उसलाई सुख दुःख दुईटै सत्व र तम हुन् भन्ने मान्छ उसले। सुख आयो के आयो? सत्व आयो, दुःख आयो तम हो। किनभने ऊ त अघि नै के भइसक्यो? उदासीन भयो नि त। त उदासीन तटस्थ रहेको साधकले सुख सत्वको फल, दुःख तमहको फल, यो सत्व र तमहका फल हुन् भन्ने जानेपछि सुख र दुःखमा साधक के हुन सक्यो? सम हुन सक्यो। सम दुःख सुख। थोरै केही भइगयो विचलित भइहाल्ने, रुने कराउने गर्दै, अनि म त गर्दैछु भने अभ्यास गर। कति वर्षमा तिम्रो सम दुःख सुख हुन्छ? शास्त्री पढुन्जेलमा हुन्छ कि आचार्य सकुन्जेलमा हुन्छ कि अरू थप 10 वर्ष अभ्यास गर्नुपर्छ कि त 25 वर्ष जति साधना गर्दा हुन्छ कि? त्यत्रो वर्ष गरि नै रहनु, अनि कहिले पैसा कमाउनु, कहिले जमाउनु? मरेकै त छौ नि, जिउँदो भए पो नम्बर। पहिला जिन्दा त बन। अध्यात्म भनेको के हो? जिउँदो बनाउने। अध्यात्म भनेको के हो? तिमी असत जन्मियौ, तिमी प्रकृतिमा उत्पन्न भयो, तिम्रो जन्म भयो, मृत्यु नहुने हो अध्यात्म भनेको। बोध भनेको अमर बन्ने प्रक्रिया हो। जन्मियो तर अब यो मर्दैन, यो अध्यात्म हो। बुझ्यौ नि? तटस्थ नभई त तिमी मरेकै छौ। कसको मर्ने बेला भनेको तिमीले? मुर्दा फेरि किन मर्नु? र आत्मा जानेन, तटस्थ भएन भने मरेकै हो, जन्मेकै छैन। जन्मनु माने जागृत हुनु। गर्भबाट जन्मिनु थोडी जन्मिनु हो अध्यात्म। त्रिगुणलाई उल्लङ्घन नगरुन्जेल जन्मिएकै छैन। हेर, अध्यात्मको जन्म अर्को छ। अब जन्मेपछि त्यो मर्दैन, अजन्मा भयो, जीवन मुक्त भयो। के भयो? जन्मियो तर मर्दैन, यो अध्यात्म हो। लेखन्तु, अध्यात्मको लक्ष्य के रहेछ? जन्मियो तर अब मर्दैन, बल्ल अध्यात्म हो। बुझ्यौ? गुणको घेराबन्दीबाट निस्क्यो, जाग्यो, बिउज्यो, अब के भयो? जीवन मुक्त भयो भनेको। अनि कहिले 10 वर्ष 15 25 वर्ष लगाएर बिउज भनेको। त्यही भएर कहिले गर्नु, कहिले जमाउनु, कहिले देशभरि आउनु, त्यो त मृत्युमै मरेकैहरूले गर्ने हो यी कुरा। जागेकोले त ब्रह्माण्डलाई उल्लङ्घन गर्छ। के को देशभरिको कुरो गरेको? एउटा गाउँ, एउटा समाज,
1-2 लाख मान्छेले जान्नु, 8 अर्बले जान्दा पनि केही हुँदैन भन्ने जानेर जो साधक सुख दुःखबाट सम भयो, सुख दुःखबाट सम भइसक्दा के भयो? स्वस्थ भयो, आत्मस्थ। स्वस्थ बराबर आत्मस्थ, बिउज्यू स्वस्थ हो, स्वस्मिन् स्थितः स्वस्थ भयो। अब त्यो स्वस्थ भएपछि भगवान्मय भयो। भगवान्मय भएको परमहंसलाई अब समलोष्टाश्म काञ्चन, उसका लागि के भए? मृत पाषाण सुवर्णेषु लोष्ट अस्म काञ्चन। लोष्ट मृत माटो, अस्म ढुङ्गो र काञ्चन उस्तै भए। गुणी व्यक्तिलाई पो माटोको अलग महत्व थियो, ढुङ्गाको अलग थियो, सुनको अलग थियो। जबसम्म पदार्थको अलग अलग काम छ तिमीलाई, तिमी दुःखमा छौ। बुझ्यौ नि? पदार्थको जबसम्म अलग अलग काम छ, जीव केमा छ? दुःखमा छ। अब जागेको साधक त कस्तो हो? समलोष्टाश्म काञ्चन। यो लक्ष्य हो। यो के हो? यो श्लोकमा बताइएका सबै गुणहरू के हुन्? साधकका लक्ष्य। यदि यी गुणहरू साधकका लक्ष्य होइनन् भने त्यो पशुको कामै छैन। भगवत गीतामा, उपनिषदमा, अध्यात्ममा। पशु नि, उसको लक्ष्य समलोष्टाश्म काञ्चन छैन, गुणको अतिक्रमण गर्नु छैन, हो, जाग्नु छैन, जगतै छ भने त्यो पशुको अध्यात्ममा कोही? त्यो त पशु छ। पशु माने पाशबद्ध। पाश माने सुख दुःख त्रिगुणको बन्धनमा बाँधिएको जो हो त्यो पशु हो। त्यही भएर शैव मतमा जीवलाई नै पशु भनिन्छ। पशु भन्नाले जीव। कस्तो जीव? त्रिगुणमा बाँधिएको छ जो। त्यो ध्रुव त के रहेछौँ त हामी? के रहेछौँ? काठमाडौँ मात्रै हो त? भुरी गाउँची हो कि होइन? पशु माने जो पाशबद्ध छ। पाशो माने के हो? पाशो, पाशोको सरल अर्थ जसले अल्झाउँछ, फसाउँछ, झुक्क्याउँछ, त्यो पाशो। फलामको बनाऊ कि डोरीको थाप कि बाँसको यसरी निउर्याएर लगाऊ कि अनेक हुन सक्छ नि त्यो पास। त त्यो पासको अन्य अर्थ भयो सत्व रजतम पनि पासै हुन्। काम क्रोध इत्यादि पनि पासो हुन्। सुख दुःख पासो हो, इच्छा पासो हो। पशु महाराज पता लगाऊ तिम्रो अगाडि भगवत गीता छ। महाराज के छ, महामहिम के छ, राजा के छ, मन्त्री के छ। समलोष्टाश्म काञ्चन, जसको दृष्टिमा लोष्ट अस्म र काञ्चन समान हो। एउटाले आएर 1 रुपियाँ दियो भने फोटो भिडियोमा हालिहाल्यो, एउटाले ल्याएर 1 किलो आलु दियो भने त्यसको फोटै दिएन। त विषममा भयो नि त जीव। कि सबैको गर्नु पर्यो? ढुङ्गा। काञ्चन भनेको सुन, सुवर्ण मा जसको लागि समान हो। एउटाले सुनको बनाउनु पर्यो पद्मावती भनेर लिएर आएछ पारसमणि। प्रणाजीले भन्नुभयो जीव त सम छैन, विषमा छ। फ्याँकिदे भनेर के गर्नुभयो?
प्राणनाथजी मात्रै हो समलोष्टास्म काञ्चन। बुझ्यौ नि? त्यो पारसमणिलाई फ्याँकिदिन सक्ने शक्ति कत्रो चाहिन्छ? जसको लागि माटो ढुङ्गा र सुन उस्तै हो। उसले सुन ल्यायो भने फ्याँकिदियो, डस्टबिनमा सुन हालिदिन सक्छ जसले। बुझ्यौ नि? त्यो समलोष्टास्म काञ्चन फ्याँकिदिनु भयो त प्राणनाथजीले फ्याँकिदिनु, महात्मा बुद्धले फ्याँकिदे। फ्याँके कि फ्याँकेन? बडे बडे परमहंसहरूले आफ्नो सारा ऐश्वर्य सत्तालाई 1 सेकेन्डमा त्यागिदे। किन? गुणलाई। अब जाग्यो नि त ऊ, अब ऊ अमर भयो। हो, माटो ढुङ्गा सुनलाई अलग देखिरहँदा त ऊ जन्मेकै छैन बिचारा, ऊ मृतक नै छ। ऊ के छ? मृतक नै छ, मृत्युकै संग्रह गर्दैछ। जो जाग्यो, जागेपछि ध्रुव के भयो? अब कहिल्यै नमर्ने गरी बिउज्यो क्या। अब मरिन्छ भन्दा मर्न त मरिरहेकै छ भाइ, डबल मर्दैन। जस्तो पिठोलाई फेरि पिसिरहनु पर्दैन हो, दुईटालाई फेरि द्वितय तृतयम नै, दुत्वलाई तृत्व गर्नु पर्दैन। त्यस्तै मृतकलाई कहाँ मार्नु पर्छ? मरेकै छ नि। भगवानले भन्नु भएन अर्जुन सब मरेकै हुन्, तिमी झुकिन्छौ कोही जिउँदा छन् भनेर? त आफूले आफूलाई कहाँ जिउँदो मानिरहेको छौ गुणभित्र बसेर? बिउजिँदा त सकिगयो नि। बिउजिनु त जीवनको उद्देश्य हो। बिउजेपछि त फेरि मर्दैन। यद्गत्वा सबै मरेकै छ, को मरेको कुरो गर्छ? समलोष्टास्म काञ्चन भएपछि, गुणलाई बुझेपछि यत्रो भनिरहेको छु। फेरि अरु 20 वर्ष विचार गरे यो विषयमा। तुल्य प्रिया प्रिय 20 वर्ष विचार गरे। तुल्य प्रिया प्रिय कस्तो भयो त्यो गुणातीत साधक? प्रिय र अप्रियमा तुल्य हो। प्रिय अप्रियको लागि भनेको कसका लागि? प्रिय अप्रिय शब्द कसको लागि प्रयोग हुन्छ? मृतकका लागि, जो गुणमा छ। कसैले 1000 रुपैयाँ प्रणाम गरे प्रिय भयो, यदि त्यो महाराज हो भने नि। कसैले दिनभरि बस्यो 1 रुपैयाँ गर्दैन, माला पनि लाग्दैन, सम्बोधन पनि छैन, अप्रिय भयो। आएर हेट वहाँ त मान्छे यस्तो फलानु, वहाँ नभई त यो भित्तो भत्किहाल्छ भन्दै उहाँले यो संसारै चलाउनु हो भन्दै प्रिय भयो हो। त प्रिय र अप्रिय कसको लागि? आम जनताको लागि। जुन प्रिय अप्रिय भनिनेवाला हो त्यो चाहिँ गुणातीत साधकको लागि तुल्य हुन्छ, समान हुन्छ। जागेको साधकलाई चाहिँ, जागेको व्यक्तिलाई चाहिँ त्यो के हुन्छ? के प्रिय के अप्रिय भन्ने रहँदैन। तर मुर्दालाई चाहिँ के हुन्छ? केही बा प्रिय हो कि जस्तोमा फुरुङ्ग हुन्छ, फेरि अप्रिय, भोल्टेज अप डाउन भए जस्तो नि। कसैले पम्प हाल्दियो, 2-4 वटा वाक्य बोल्यो, अलिक चकिलो हो, भोल्टेज आयो। फेरि कसैले 1-2 वटा वाक्य बोल्दैन, झुसुङ्ग पर्यो। बुझ्यौ? भोल्टेज अप डाउन हुँदा त्यस्तो हुन्छ कि हुँदैन ध्रुव? हो, त्यो भोल्टेज अप डाउन हुँदा प्रिय अप्रियमा विचलित हुने जीव दुःखमा छ। गुणातीतले के गर्यो? तुल्य, समान छ। जो धीर अनि धीर भयो। तुल्य प्रिय र अप्रियमा समान भएपछि धीर भयो। धीर माने स्थिर,
धीर माने प्रिय अप्रियमा तुल्य भएन भने के भयो? अधीर भयो, अस्थिर भयो, छटपटायो। छटपटीहरू भनेकै के हुन्? त्रिगुण हो, दुःख हो। छटपटी मेटिनु नै के हो? धीर हुनु हो। धीर हुनलाई के हुनु पर्दो रहेछ? समलोष्टास्म काञ्चन अभ्यास गर, कति वर्ष लाग्छ। तुल्य प्रिया प्रियलाई अभ्यास गर, अनि पो धीर हुन्छ त। बडो धीर ज्ञानी फलानु छ भन्ने भन्नु पर्छ पर्दैन त? बडो धीर हुनु भनेको साधारण कुरो रहेछ? त्यो धीर हुन्छ। अनि कस्तो हुन्छ? तुल्य निन्दात्म संस्तुति, निन्दा र आत्म संस्तुतिमा तुल्य समान। अब यी निन्दा आत्म संस्तुति हुन्छ त दूषण प्रशंसयोः समानः। कसका लागि? यी सबै शब्दहरू प्रयोग भएका हुन्छन् जनसामान्यका लागि। जसलाई जनसामान्यले के मान्छ? निन्दा मान्छ। निन्दा, गाली गलोच, अपहेलना मान्छ। र जसलाई जनसामान्यले स्तुति प्रशंसा स्थान दिएको केही भएको मान्छ। त्यो दुईटैमा गुणातीत चाहिँ अलग छ, समान छ। किन? कसले मान्यो त? गुणले मान्यो नि त। सत्वले आत्मसंस्तुति गर्यो, सत्वले प्रशंसा गर्यो, सत्वले माला लायो, सत्वले खीर खायो। तमले निन्दा गर्यो, गाली गर्यो, अस्वीकार गर्यो। दुईटै के रहेछ? गुण रहेछ। गुणको चक्र छ, घुमिरहन्छ। अहिले मान्ने भोलि मान्दैन, अहिले हो भनेकोले भोलि होइन भन्छ। र संसारको कोही पनि व्यक्ति जीव हो विश्वास गर्न योग्य छैन भन्ने कुरो जसले जान्दछ त्यो धीर हो। कसैलाई विश्वास गरिसक्दा यो मेरो मान्छे हो, यो मेरो पक्षको भन्नु नै सबैभन्दा ठुलो अज्ञान हो। त्यो व्यक्ति तुल्य हुन सक्दैन। जीव त लोभी छ, जसले पनि उसलाई किन्न सक्छ। जसले उसलाई चर्न हिँड्छ, ऊ चर्दा जहाँ चारो भेट्छ त्यसको भयो गुलाम हो जीव त। पशु के हुन्छ? एउटा कुकुरको के हुन्छ गति? डुल्दै जाँदा जसले भात दिन्छ त्यही उभिरहन्छ। त्यो कुकुर भन्दा गतिलो अवस्थै छैन जीवको। कस्तो रहेछ ध्रुव जीवको अवस्था? जहाँ भात भेट्छ त्यही उभिन्छ बिचरा। त्यस्तै जसले त हो भन्छ, हो जसले 2-4 रुपियाँ दिन्छ, जसले अलिकति ढाडस दिन्छ त्यही उभियो। को उभियो? हो कहाँ स्तुति र प्रशंसामा जो तुल्य छ त्यो मुक्ति। अब यो जन्मिँदैन, अब फेरि पुनर्जन्ममा ऊ को आउँदैन? जो तुल्य भयो, आत्मसंस्तुतिमा जो तुल्य भयो। नक्सामा सिन्कोले माथि पुगेर हुँदैन नि। सिन्कोले माथि देखाउँछ तर विचलित भएको भइछ, चरेको सिनको देखाउन गएकै ठाउँमा खोइ के भयो अरे भनिरहेको। सिनको देखाउँदै थियो अघि तल बारीमा पो रहेछ। हो धोती लाएर उहाँ के ध्यान गर्न गएको अरे, उहीँबाट उता उतै बजारमा पो रहेछ। मूल काम गरेकै छैन, बाहिर बाहिर जीव कुद्छ। आफूलाई हेरेकै छैन, आफूलाई जानेकै छैन। विचलित भएको भइछ, लडेको लडै छ, एक्सिडेन्ट भएको भइछ, जतासुकै ठोकेको ठोके, टाँसेको टाँसे, घावै घाउ भइसक्यो।
जीवको हालत कस्तो छ? ऊ त्यो बाटामा यता पनि घाउ भएको कुकुर हिँडिरहेको हुन्छ नि, त्यो मनको प्रतीक हो। त्यो मन त्यस्तै छ, बुझ्यौ? म त राम्रो छु जस्तो मान्लाउ नि, अहङ्कारको प्रतीक हो त्यो हिँडिरहेको कुत्ता। त्यस्तो छ मन। त्यहाँ तुल्य हुनुपर्छ। तुल्य प्रिया प्रिय धीर तुल्य निन्दात्म संस्तुति। अर्जुन त्यो गुणातीत त नि, निन्दात्मदेखि संस्तुतिदेखि समान हुन्छ, अलग हुन्छ। कस्तो हुन्छ? मानापमानयो तुल्य। तल्लो श्लोक आयो 25। मानापमानयोस्तुल्यः तुल्यो मित्रारिपक्षयोः सर्वारंभ परित्यागी गुणातीतस्य उच्यते। हो, यतिवटा गुणलाई, यी गुणलाई उसले जित्यो भने ऊ 81 पक्षमा गयो। श्री 81 महाराज भयो गुणातीत हुँदा। प्राणाजीले के भन्नुभयो? तिमी श्री 1 पनि भएको छैनौ। श्री 1 पनि नभएका जीवहरू अब सकिँदैन दिँदा, जसले जति लेख्दा पनि हो। 20 वटा थियो, अब सकिन आँटो 18 वटामा सक्यो, अब 2टा छ भन्ने छैन हो। 5 वटा थियो, 3टा दिइसकेँ, अब 2टा रह्यो, जोसुकैलाई दिनु हुँदैन भन्ने छ त? केही दिने होइन, केही पाउने होइन, लेखिदिने भन्ने त हो नि। भन्दा केही जीव दुःखमा गयो, भासियो हो। परमहंसहरू त यस्तो हुँदैन थिए। जुन गुणातीतको कुरा आयो, महामतीले भन्नुभयो गुणलाई उल्लङ्घन गर्दा 81 पक्ष भनिदिनुभयो प्राणले। गुणातीत हुने कस्तो विधि बताउनुभयो? मानापमानयो तुल्यः। कसो अरे? मानापमानयो तुल्यः हो, मित्रारिपक्षयो तुल्यः, सर्वारंभ परित्यागी, सः गुणातीतः उच्यते। सः तादृशः जीवः गुणातीतः इति व्यवह्रियते। कीदृशः? मानापमानयोः, मानपराभवयोः, मान र अपमानमा। कसको दृष्टिमा? जनसाधारणको दृष्टिमा जो मान अपमान हो तुल्य, तुल्य हो। मित्रारिपक्षयोः, मित्र र अरि, अरि शत्रु, मित्रारिपक्षयोः तुल्य। कस्तो छ? तुल्यो मित्रारिपक्षयोः। मित्र र अरि कसको दृष्टिमा? जनसाधारणको दृष्टिमा मित्र छ, अरि उसको दृष्टिमा मित्र भयो भने पनि सीमित कोटा भयो, पार्टी भयो, सम्प्रदाय भयो। जसको मित्र र अरि हुँदैन त्यसको सबै मित्र, अथवा कोही पनि मित्र छैन। ऊ एक छ। जो एक छ ऊ सबैको हित गर्नेवाला छ। किन 10 जना मात्रै मित्र हुँदा त 10 जनाको मात्रै उसले सहयोग गर्छ नि त। 11औं त उसको शत्रु हो। तर जसको मित्र र अरि नै छैन, मित्र र शत्रुमा जो सम छ भन्ने त्यो ब्रह्मको हो।
उसँग जो आउँछ जो सिक्छ त्यो कुन जातको कुन वर्ण कुन सम्प्रदाय कुन पार्टी भन्नेसँग उसको सरोकार बुझ्यौ कस्तो रङको भन्ने कुरो छैन। सुहृत शत्रुपक्षयो समान अनि सर्वारम्भ परित्यागी कीदृशः सम्पूर्ण आरम्भहरूको आरम्भ कर्महरू आरम्भ सम्पूर्ण कर्महरूको त्याग गर्ने सर्वकर्म सन्यासी सम्पूर्ण कर्मलाई त्यागेको कर्म सन्यास गरिसकेपछि आरम्भै बन्दैन बीज नै बन्दैन बीजै अब रहेन निर्बीज भयो बीज चाहिँ उम्रिन्थ्यो बीजै छैन बीजै बन्दैन भनेपछि अब उम्रिँदैन बुझ्यौ कर्म गर्दा कि सत्कर्म हुन्थ्यो कि दुष्कर्म हुन्थ्यो दुष्कर्मको पनि फल दुःख भोग्नु पर्यो सत्कर्मको माला लाउनु पर्यो सम्मानित हुनु पर्यो त्यो पनि फल भोग्नु पर्यो दुईटै दुःखदायी छन् गाली पनि दुःखदायी छ माला पनि दुःखदायी छ भन्ने जानेको जो कर्म सन्यासी हो उसले कर्मै बनाउँदैन उ गर्छ केही हुँदैन केही हुनु भएन क्या ध्रुव केही भयो भने त दुःख भइयो नि बुझ्यौ नि जे गर दुःख त्यस कारणले त्यो साधक कस्तो गुणातीत अवधूत भरत जस्ता सर्वारम्भ परित्यागी त्यो आरम्भको नाश गर्नेवाला परमहंस ब्रह्ममुनि सह त्यो चाहिँ गुणातीत उच्यते त्यसलाई के भन्यो गुणातीत हो त्यसले तिनै गुणलाई जित्यो भनेर मान भनेपछि गुणातीत साधक कस्तो हुन्छ भन्ने विषयमा हामीले विशद परिचर्चा श्लोक संख्या 22 देखि 25 मा भगवानले स्पष्ट गर्नुभयो र एक एकवटा कुरोलाई जसले जिउँछ त्यो मात्रै जाग्छ जागनी भनेको के हो त यी गुणलाई जसले आत्मसात गर्यो जाग्नु माने अमर बन्नु जन्मिन त जन्मियो पशु तर त्यो पशु अब जाग्यो